स्वागत छ हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा। आज हामी माल्टाको विशेष अपडेटको बारेमा कुराकानी गर्नेछौँ। मेरा कतिपय साथीहरूको वर्क पर्मिट आएर एक्सपायर भइसकेको छ र कतिपय साथीहरूको नयाँ वर्क पर्मिट आउने क्रममा छ र कतिपय साथीहरूको आएर पनि एक्सटेन्सन भएर पनि नयाँ वर्क पर्मिट आइरहेको छ र अझै पनि कतिपय साथीहरूको क्वेसन छ कि कहिले चाहिँ माल्टाको बिएफएस खुल्छ अथवा चाहिँ माल्टाको एमबिसी खुल्छ। अब कतिपय एजेन्सी कन्सल्टेन्सीहरूले भनेका छन् कि अब चाँडै नै माल्टाको एम्बेसी खुल्छ, बिएफएस खुल्छ, यति दिनमा, यति विकमा, यति हप्तामा भनेर चाहिँ इन्फर्मेसन आइरहेको छ। तर एक्युरेट इन्फर्मेसन के हो त, एक्युरेट चाहिँ अप टु डेट न्युज के हो त, माल्टाको एम्बेसी कहिले खुल्छ र हामीले कहिले चाहिँ आफ्नो भिजा सबमिसन गर्न सक्छौँ भन्ने बारेमा मैले आज विशेष भिडियो तयारी गरेको छु। आशा गर्दछु हजुरहरूले यो भिडियो मन पराइदिनुहुन्छ र लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहुन्छ होला भन्ने। र आउनुहोस् यो भिडियोको सुरु गरौँ। माल्टाको एम्बेसी र भिएफएस ग्लोबल कहिले खुल्छ र हामीले कहिले चाहिँ वर्क पर्मिट सबमिसन गर्न सक्छौँ भन्ने एकदमै सोधिएको प्रश्न थियो र यस प्रश्नको आन्सर मैले चाहिँ फरेन मिनिस्ट्री अफ माल्टा भनेको मतलब मिनिस्ट्री अफ अफेयर्स माल्टाबाट मैले चाहिँ इमेल कन्फर्मेसन पाएको छु र एउटा इन्फर्मेसन पाएको छु, त्यो चाहिँ हजुरहरूलाई सेयर गर्नेछु। र अर्को हाई कमिसन माल्टा दिल्लीमा पनि मैले सबमिसन गरेको छु र मेरो चाहिँ इमेल रिप्लाई आइसकेको छ, त्यो हजुरहरूलाई म सेयर गर्नेछु, जसबाट चाहिँ हजुरहरूले यो कहिले खुल्छ र चाहिँ के छ अहिलेको लेटेस्ट अपडेट भन्ने बारेमा हजुरले इन्फर्मेसन पाउन सक्नुहुनेछ। आउनुहोस् मेरो ल्यापटपको स्क्रिनतर्फ, हजुरलाई मैले देखाउनेछु कि के रहेछ त अहिले माल्टाको न्युज र अपडेट भन्ने बारे, हजुरलाई अप टु डेट गराउँछु म। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा। आज हामी माल्टाको बिएफएस ग्लोबल र हाई कमिसन दिल्ली कहिले चाहिँ खुल्छ भन्ने बारेमा चर्चा गरिरहेका छौँ र हजुरहरूलाई मैले मेरो इमेल देखाउँदैछु र त्यसमा चाहिँ रिप्लाई आएको छ कि बिएफएस ग्लोबल र एम्बेसीमा हामी कहिले आफ्नो भिजा सबमिसन गर्न सक्छौँ भनेर र अप टु डेट इन्फर्मेसन दिने क्रममा छु। हजुरहरू मेरो इमेल देखाउँदैछु हजुरहरूलाई र मैले इमेल गरेको थिएँ कि वर्क पर्मिटको बारेमा इन्फर्मेसन के छ र हामी कहिले सबमिसन गर्न सक्छौँ भनेर चाहिँ मैले इमेल गरेको थिएँ। यो चाहिँ मैले चाहिँ गरेको दिल्ली हाई कमिसनमा र दिल्ली हाई कमिसनबाट मलाई चाहिँ रिप्लाई आएको छ कि प्लिज नोट द्याट एज पार्ट अफ आवर हेल्थ प्रोटोकल द्याट वी ह्याभ पुट इन प्लेस एज अ रेस्पोन्स टु सर्ग इन COVID-19 केसेस इन इन्डिया, द विजा सर्भिस एट हाई कमिसन अफ माल्टा इन न्यू दिल्ली ह्याभ बिन सस्पेन्डेड अन्टिल फर्दर नोटिस। यदि हजुरहरू कसैलाई पनि माल्टाको एम्बेसी खोलिसकेको छ भनेर कसैले भन्छ भने त्यो एकदमै गलत हो र अहिले माल्टाको हाई कमिसन दिल्ली एम्बेसी बन्द छ र चाहिँ दिल्ली एम्बेसीबाट कुनै पनि लेटेस्ट अपडेट आएको छैन। हजुरहरूले क्लियरली स्क्रिनमा देख्न सक्नुहुनेछ र चाहिँ यो चाहिँ यहाँ माल्टा गभर्मेन्ट पेज र त्यो आधिकारिक वेबसाइटहरू हुन्, यिनीहरू हजुरले हेर्न सक्नुहुन्छ, न्यू दिल्ली इन्डिया रिपब्लिक अफ माल्टा। र यसरी चाहिँ इमेल आएको छ, इमेलमा चाहिँ उनीहरूले चाहिँ कहिले खोल्छ भनेर चाहिँ कुनै पनि डेट चाहिँ पब्लिस गरिसकेका छैनन् र अहिलेसम्म पनि सस्पेन्डेड भनेर नै इमेल आएको छ। र यसकारणले हजुरहरूले के बुझ्नुपर्छ भन्दा अहिले चाहिँ माल्टाको केही पनि लेटेस्ट इन्फर्मेसन छैन। त्योभन्दा पनि बढी मैले चाहिँ माल्टा फरेन एफेयर्समा मैले म्यासेज पनि गरेको थिएँ र त्यसबाट पनि मलाई रिप्लाई आएको छ, म हजुरहरूलाई देखाउन चाहन्छु। मैले त्यहाँ पनि त्यसरी नै मैले चाहिँ म्यासेज गरेर सोधेको थिएँ कि कहिले हामी चाहिँ वर्क पर्मिट हामी एप्लाई गर्न सक्छौँ, हामी वर्क पर्मिट लिँदैछौँ अथवा चाहिँ मेरो एक्सपायर भइसकेको छ, रिन्यू गरेर पनि आएको छ, अब एप्लाई गर्न पाउँछौँ कि पाउँदैनौँ भनेर मैले सोधेको थिएँ र त्यो क्वेसनको आन्सरमा मलाई रिप्लाई आएको छ, द एम्बेसी स्याल ओपन वन्स इट इज सेफ टु डु सो भनेको छ र एट दिस मोमेन्ट इन्डियन रेसिडेन्ट्स आर नट पर्मिटेड एन्ट्री इन माल्टा भनेर लेखेको छ। भनेको मतलब यो कोभिडको केस नर्मल भइसकेपछि हामीलाई माल्टा खुल्छ भनेर हामीले पोजिटिभ थिङ्किङमा बस्नुपर्छ जस्तो मलाई लाग्छ, किनकि चाहिँ हजुरले हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ आधिकारिक वेबसाइट हो www.foreignaffairs.gov.mt भनेको माल्टाको चाहिँ फरेन एफेयर्स साइट हो र जसबाट चाहिँ हजुरहरूलाई मैले इन्फर्मेसन दिने कोसिस गरिरहेको छु। हजुरले यहाँ हेर्न सक्नुहुन्छ मिनिस्ट्री फर फरेन एन्ड युरोपियन अफेयर्स र क्लियरली म्यासेज आएको छ कि कोभिडको कारणले गर्दा कुनै पनि
खोल्ने डेट फिक्स भएको छैन भनेर। हजुर यहाँ इन्डियन रेसिडेन्स लेखेको छ, यो भनेको थर्ड नेसनल, हामी नेपालीलाई पनि मिल्छ, बङ्गालीलाई पनि मिल्छ, हरेक रेसिडेन्टलाई थर्ड कन्ट्रीलाई मिल्छ। र चाहिँ यो इन्फर्मेसन हजुरले चाहिँ लिनुभयो होला भन्ने मैले आशा गरेको छु। र जेनरली ओभरअलमा हजुरले के बुझ्नुपर्छ भने, अहिलेसम्म माल्टाको लेटेस्ट अपडेट, लेटेस्ट न्युज केही पनि छैन, र हाई कमिसनबाट पनि अहिलेसम्म सस्पेन्डेड नै गरेको छ। सो हजुरहरू केही समय वेट गरिदिनै पर्छ, र माल्टा चाहिँ खोल्ने अथवा चाहिँ कुनै न्युज आयो भने म हजुरहरूको लागि नयाँ भिडियो लिएर अवश्य नै उपस्थित हुने नै छु। हस् त, आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैमा।